जय मसी। आज 7 जुन 2020 तदनुसार 25 जेठ 2077 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको वचनमा भरोसा। आज हामी परमेश्वरको वचन भजन 23 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो परिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। आमेन। अनि लेखक भजन 23 को 4 लाई यहाँ जोड दिनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। सन् 1980 को अप्रिल महिनामा जब सरकारलाई सैन्य शक्तिले फाल्न खोजिरहेको थियो, मेरो परिवार पनि त्यसैको चपेटामा परेको थियो। लाइबेरियामा त्यतिखेर भएको हाम्रो घर बाहिर मेसिन गनको आवाज निरन्तर आइरहेको थियो र हामी भजन 23 लाई निरन्तर सम्झिरहेका थियौँ र त्यो बेलामा मैले आज पाठ गरेका पदहरूलाई अनगिन्ती रूपमा दोहोऱ्याएको थिएँ। सैनिकहरूले करिब 25 मिनट जति गोलाबारी गरेका थिए। म र मेरो परिवार मर्न पनि सक्छौँ भन्ने कुराको आवाज मलाई भएको थियो, तर म आफ्नो विश्वासमा अडिग भएर बसेको थिएँ। सैनिकहरूले हाम्रो घरको पछाडिको ढोकैमा आएर गोली चलाउँदै थिए र मैले उनीहरूको बुटको आवाज हाम्रै घरभित्र आएको सुने। उनीहरूले हामी लुकेको ठाउँ थाहा पाए। मैले मनमनै हाम्रो सुरक्षाको निम्ति परमेश्वरसँग प्रार्थना गरिरहेको थिएँ। मैले हिब्रू 11 को 1 लाई सम्झेँ, जहाँ लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। परमेश्वरले त्यो दिन मसँग सुन्न सक्ने आवाजमा त बोल्नु भएन, तर परमेश्वर मसँगै हुनुभएको निश्चयता भने ममा आएको थियो। जब गोलाबारीका आवाज बन्द भयो, तब परमेश्वर र उहाँको वचन कति शक्तिशाली छ भन्ने कुरा मैले बुझ्न सकेँ। 38 वर्षपछि फेरि पनि यो भजन म मेरा छोराछोरी, मेरा नाति नातिना र मैले काम गर्ने ठाउँका साथीभाइहरूलाई सिकाइरहेको छु। जब मैले मेरो जीवनमा अप्ठ्यारो परिस्थितिको सामना गर्दछु, तब म भजन 23 लाई मनन गर्दछु। हाम्रो जीवनका समस्याहरू जस्तो सुकै कठिन भए तापनि परमेश्वरले हामीलाई सधैँ सान्त्वना दिनुहुन्छ। आमेन। आजको विचार, जब खतरा हुन्छ परमेश्वरको शक्ति झन् प्रबल हुन्छ। प्रार्थना। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई तपाईँसँगै बस्न र तपाईँको उपस्थितिको महसुस गरेर शक्ति पाउनलाई सधैँ हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखिका एन्जेला पियाबडी, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय खतराको सामना गरिरहेका मानिसहरूको निम्ति।